पहिले नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको त्यो राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने कुरा भएको छ र यसको स्पिरिट के हो भने हाम्रा यो सतर्कता केन्द्रदेखि लगायतका जति पनि संस्थाहरू छन् यिनलाई अलि बढी सक्रिय बनाउने भन्ने कुरा पनि छ त्यही अन्तर्गत सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको हो र अर्को चाहिँ अर्थ मन्त्रालयको निर्णय छ त्यसमा यो अजरबैजानको बाकुमा आयोजना हुने एसोसिएसन वर्किङ ग्रुप अन एसडिजिएसको स्थलगत वार्षिक बैठकमा सहभागी हुन उपमहालेखा परीक्षक श्री राममाया कुँवरलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ र अर्को पनि अर्थ मन्त्रालयकै निर्णय छ लेखा परीक्षण मान बोर्डको सदस्यमा चार्टर्ड एकाउन्टेन्ट बजराज पाण्डेलाई मनोनयन गर्ने निर्णय भएको छ र अर्को पनि अर्थ मन्त्रालयकै छ सार्वजनिक संस्थान सुझाव समिति अवधारणा पत्र 2080 स्वीकृत गरी श्री शङ्कर प्रसाद अधिकारीको संयोजकतामा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने भन्ने निर्णय पनि भएको छ र अर्को प्रस्ताव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको छ नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूह सहसचिव स्तरको चौथो बैठक मिति 2080/1/12 काठमाडौँमा आयोजना गर्ने भन्ने निर्णय भएको छ र भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयको प्रस्तावमा जिल्ला समन्वय समिति प्युठानको नाममा दर्ता रहेको प्युठान जिल्ला साविक विजयनगर गाविस वार्ड नम्बर 2 स्थित 0220 र 5631 रोपनी जग्गा सोही स्वास्थ्य कार्यालय प्युठानको प्रशासनिक भवन निर्माण गर्न उपयोग गर्ने स्वीकृति दिने निर्णय भएको छ र त्यस भूमि व्यवस्थाकै अर्को प्रस्ताव छ स्याङ्जा जिल्ला साविक पुतली बजार गाविस वार्ड नम्बर 9 स्थित 4113 र 11122 रोपनी जग्गा सार्वजनिक जग्गा 30 वर्षका लागि जिल्ला ट्राफिक प्राधिकारले स्याङ्जाको भवन निर्माणको प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ र अर्को अब अस्ति पनि आइसकेको छ भूमि व्यवस्थाकै प्रस्तावमा यो भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ र यसको विषय चाहिँ एउटा किताकाट र अंशबन्दा सम्बन्धी विषयलाई सहजीकरण गर्ने उद्देश्यले यो नियमावली स्वीकृत गरिएको हो त्यो अस्ति पनि सार्वजनिक भइ नै सकेको छ र अर्को रक्षा मन्त्रालयको प्रस्ताव छ र यसलाई काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको लागि जग्गा प्राप्त गर्न स्वीकृत दिने भन्ने निर्णय भएको छ र त्यस्तै फेरि यही फास्ट ट्र्याकसँगै सम्बन्धित काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको निर्माण अवधि 2083 चैत्र मसान्तसम्म थप गर्ने भन्ने निर्णय भएको छ र तोकेको समयभित्र सम्पन्न हुन नसकेको कारणले गर्दा यो समय थपिएको हो र त्यसै गरेर यो हाम्रो वन तथा वातावरण मन्त्रालयको प्रस्ताव छ सुनिगाड जलविद्युत आयोजनाको इन्टेक अडिट र पावर हाउस लगायतका भौतिक पूर्वाधारहरू निर्माण गर्न बझाङ जिल्लाको जय पृथ्वी नगरपालिका 11 सुरमा गाउँपालिका वार्ड नम्बर 1 र तेलकोट गाउँपालिका वार्ड नम्बर 1 र 2 रहेको राष्ट्रिय वन क्षेत्रको 4.84 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिने स्वीकृति पनि भएको छ र अर्को अब अस्ति पनि हाम्रो सार्वजनिक भइ नै सकेको छ त्यसमा यो गृह मन्त्रालयको प्रस्तावमा यो राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिक विवरण प्रमाणीकरण एवं अन्तर प्रणाली आबद्धता सम्बन्धी जुन कार्यविधि बनेको थियो त्यो कार्यविधि खारेज गर्ने र त्यसको निम्ति छानबिन समिति बनाउने भन्ने अस्तिको निर्णय भइ नै सकेको थियो बाहिर सार्वजनिक भइ नै सकेको छ र यिनै हाम्रा महत्त्वपूर्ण विषयहरू हुन् र अरू बाँकी अब त्यति धेरै निर्णयहरू हाम्रा छैनन् र एउटा अर्को हाम्रो वन मन्त्रालयकै अर्को एउटा निर्णय छ माथिल्लो रुचित खोला जलविद्युत आयोजनाको इन्टेक अडिट र पावर हाउस लगायतका पूर्वाधारहरू निर्माण गर्न गोर्खा जिल्लाको आरुघाट गाउँपालिका वार्ड नम्बर 1 र धार्चे गाउँपालिका वार्ड नम्बर 6 रहेको राष्ट्रिय वन क्षेत्रको 2.75 हेक्टर जग्गा 30 वर्षसम्म प्रयोग गर्न दिने स्वीकृति दिने भन्ने कुरा भएको छ र यसमा अब मोटामोटी हाम्रो यिनै निर्णयहरू नै हुन् यसमा साथीहरूलाई केही लाग्यो भने भूमि व्यवस्थासँग सम्बन्धित अब हाम्रो प्रवक्ता पनि यहाँ आउनु भएको छ यसमा केही त्यस्तो आवश्यक भयो भने हामी फेरि छलफल गराउन आएको छौँ प्रधानमन्त्रीको भारत भ्रमण हुने भन्ने कुरा छ तर त्यसको मिति फिक्स भएको छैन त्यस कारणले गर्दाखेरिमा मिति फिक्स भएपछि नै अब नेपाल सरकारले एउटा छिमेकी राष्ट्रको जुन हाम्रो भारत छिमेकी राष्ट्र छ छिमेकी राष्ट्रसँग भेटघाट हुँदाखेरि के तयारी गर्ने भने मन्त्रालयकाहरूले आफ्ना प्रायोरिटीका आधारमा योजनाहरू बनाउँछन् त्यसरी अगाडि लैजाने कुरा हुन्छ र कति के कस्ता योजनाहरू समावेश गर्ने भनेर अन्तत त्यो प्रधानमन्त्री चाहिँ क्याबिनेटले त्यसलाई स्वीकृत गर्ने कुरा हुने हुँदा अहिले ठ्याक्कै मिति चाहिँ फिक्स नभइसकेको भएको हुनाले
अब तयारी त विविध चरणमा भइ नै राखेको कुराहरु भइहाल्यो हाम्रो प्रायोरिटी छँदैछन् सबै हैन हाम्रो जलस्रोतको क्षेत्र छ हाम्रो कम्युनिकेसनको क्षेत्र छ अब थुप्रै कुराहरु पनि छन् तिनी कुराहरुमा मन्त्रालयहरुले आवश्यक तयारी गर्ने नै छन् तर अहिले चाहिँ डेट फिक्स भइसकेको अवस्था होइन प्राथमिकता हाम्रो तयारी भइसकेको छैन अब जाने तयारी नभइकन पहिले त एजेन्डा तयारी हुने कुरै भएन त्यस कारणले गर्दाखेरि एजेन्डा त हाम्रो पहिलादेखि नै हाम्रो प्रायोरिटीका जुन एजेन्डाहरू छन् जो भारत सरकारसँग सम्बन्धित रहन्छन् जो भारत सरकारसँग सहयोग लिनुपर्ने हुन्छ सम्बन्धित रहन्छन् तिनै कुराहरू नै मुख्य रूपमा उठ्ने नै छन् र यसमा अब थुप्रै विषयहरू हुन्छन् अलि यिनै विषय भन्न सकिन्न जस्तै कृषिको क्षेत्रको विषय होला मलखादको विषयहरू होला होइन ऊर्जा क्षेत्रसँग सम्बन्धित विषयहरू होला हाम्रो टेलिकम्युनिकेसन क्षेत्रको सम्बन्धित विषय होला जो हिजो हामी संचार मन्त्रीकै हैसियतले पनि हामी भारत भ्रमणमा गएको बेलामा उठाएका विषयहरू थिए होइन तिनै विषयहरूलाई प्रायोरिटाइज गरेर हाम्रो मन्त्रालयसम्म तिनै विषयहरू हुनसक्छन् भोलि हामीले सुझाव गर्न पऱ्यो भने र अरू त समग्र फेरि अब हाम्रो सबै मन्त्रालय अब सिङ्गो अब सरकारको आवश्यकताका आधारमा एजेन्डाहरू तय हुने कुरा हो तय भइसकेको विषय होइन न ती त सामान्यतया उठ्ने कुरा भइहाल्यो सीमासँग सीमा सम्बन्धी विषय भनौँ न सीमा विवाद भन्ने भन्दा पनि सीमासँग सम्बन्धित विषयहरू जहाँ जहाँ समस्याहरू छन् ती समस्याको विषयमा त प्रधानमन्त्रीले नउठाउने भन्ने कुरा भयो त्यो त प्रायोरिटीमै पर्ने कुराहरू भइहाल्यो मन्त्रालयगत तयारीको सन्दर्भमा चाहिँ मन्त्रालयले तयारी गरेर अब के प्रायोरिटी आवश्यकता छ त्यो अनुसार गर्ने कुरा सामान्यतया नेपाल सरकार मन्त्री परिषदले डिसिजन गर्ने बेलामा कुनै घटनालाई हेरेर फाइदा बेफाइदा के होला भनेर गर्ने कुरै भएन मूल कुरा त्यो चाहिँ हाम्रो सार्वजनिक नियमावली जुन छ खरिद नियमावली त्योभन्दा बाहिर गएर भएको छ पहिलो कुरा र अर्को कुरा अब त्यहाँभित्र के भए भन्ने कुरा चाहिँ अब त्यो छानबिनपछि नै थाहा हुने कुराहरू भयो होइन तर अहिले सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था पनि पालना भएको छैन सार्वजनिक खरिद ऐन ठिक छ कि बेठिक छ कि त्यसलाई के गर्न पर्छ त्यो अर्को पार्ट भयो तर त्यो अर्को हामीले संशोधन नगर्दासम्म त्यसलाई अगाडि नबढ्दा त मानेर जानुपर्छ त्यसको पनि विपरीत भएको छ र त्यसले गर्दाखेरिमा निजी कम्पनीलाई व्यक्ति अब एउटा नागरिकको एउटा सार्वजनिक जुन डाटा दिने कुरा हो त्यो निजी कम्पनीलाई दिने कुरा बेठिक छ भने दुईवटा कारणले गर्दाखेरि एउटा निजी कम्पनीलाई दिने कुरा अर्को हाम्रो सार्वजनिक खरिद ऐन पनि आकर्षित भएको हुनाले त्यो खारेज भएको हो र यसमा बाँकी अरू विषय छानबिनकै क्रममा पत्ता लाग्छ हाम्रो क्याबिनेटबाट जुन जुन मन्त्रालयसँग सम्बन्धित विषयका निर्णय हुन्छन् त्यसको डिटेल आवश्यक पनि पर्न सक्छ कुनै बेलामा त्यस कारणले गर्दाखेरिमा हामी सबै मन्त्रालय सबको एउटा आधिकारिक व्यक्ति यहाँ उपस्थित हुने पत्रकार के अरे उसमा छलफलमा भन्ने कुरा हामीले छलफल नै गरेका छौँ त्यो हामी अर्कोचोटि अलिक बढी व्यवस्थित गर्छौँ र आजको विषयमा चाहिँ हाम्रो भूमि व्यवस्था मन्त्रालयबाट यहाँ आउनुभएको छ थप केही स्पष्ट गर्नुपर्ने भयो त्यो जुन नियमावलीको विषय थियो साथीहरू अलिक बढी क्रस क्वेसन पनि बाहिर गरिराख्नु भएको थियो त्यस्तो केही आवश्यक भयो भने उहाँले राख्नुहुन्छ अब हामी यसलाई अलिक व्यवस्थित गरेर जाने तयारीमा त्यो गर्छौँ पहिलो कुरा त्यो भइहाल्यो अर्को जहाँसम्म मिटर ब्याजीको कुरा गर्नुभएको छ मिटर ब्याजीको त समस्याको समाधानको निम्ति भनेर सरकारले एउटा उच्च स्तरीय आयोग नै बनायो एउटा शक्तिशाली आयोग नै बनाएर त्यसको मुख्यालय जनकपुरमा राख्ने भनेर डिसिजनै गरिसक्यो त्यसले काम पनि सुरुवात गरिसक्यो र अहिले आउँदाखेरि जुन ढङ्गले बाहिर एउटा गतिविधिहरू भइराखेका छन् ती गतिविधिहरू हुन हुँदैन किनभने अहिले त्यो आयोग बनेर मिटर ब्याजीको समस्या छ कि छैन कि पत्ता लगाउने आयोग होइन त्यो कुन मिटर ब्याजी कुन तरिकाले ठगिएको छ त्यसको उजुरी लिने आयोग हो त्यो त्यो उजुरी लिने आयोग बनिसकेपछि हामी त त्यसको एम पनि संशोधन गर्दैछौँ आज मात्रै हाम्रो विधेयक समितिको क्याबिनेटको विधेयक बैठक पनि थियो र त्यहाँ बैठकमा पनि हामीले एउटा मिटर ब्याजलाई जुन पहिला क्याबिनेट डिसिजन गरेको थियो मिटर ब्याजलाई एउटा के अरे फौजदारी अपराधको रूपमा त्यसलाई दर्जा दिने र त्यसलाई त्यो अनुसारको कानुनी व्यवस्था गर्ने भन्ने निर्णयअनुसार आजको केही नेपाल ऐन संशोधनको विषयमा पनि यो विषय परेको छ त्यो छलफल भइरहेकै छ त्यसै गरेर हामीले जुन प्रचलित ब्याङ्कको ब्याज दरभन्दा त्यसले गर्न नपाउने लगायतका विभिन्न असुली जसरी गर्ने गरेका छन् होइन त्यो कतै न कतै त्यो ब्याङ्कबाटै गर्नपर्ने ऋण दिँदा पनि होइन आफू खुसी दिन नपाइने साँच्चै उसको रोगभन्दा बाहिरबाट दिन नपाइने थुप्रै कुराहरू छन् र यदि त्यस्तो गरियो भने त्यो फौजदारी अभियोग आकर्षित हुन्छ र फौजदारी रूपबाटै अब ठगीको कसुरमा हुन्छ के को कसुरमा हुन्छ त्यो व्यक्ति पर्ने कुरा हामी कानुन त संशोधन गर्दैछौँ भने अर्कोतिर हामी ठगिएका मिटर ब्याजीहरूलाई जो मिटर ब्याज पीडित हुनुहुन्छ उहाँको समस्याको समाधान गर्नको निम्ति भनेर एउटा उच्च स्तरीय आयोग बनाइसकेका छौँ र म तपाईँहरू मार्फतै के भन्न चाहन्छु भने जति पनि मिटर ब्याज साथीहरू फेरि दोहोरेर काठमाडौँ आउनु भएको छ दुःख कष्ट गर्नुभएको छ अहिले यो अब जरुरी छैन किनभने सरकारले स्टेप लिइसक्यो सरकारले स्टेप नलिएको भए यो धेरै गर्नुपर्ने पर्थ्यो होला सरकारले नै गर्छु भनेर स्टेप लिँदाखेरिमा फेरि यो गरिरहँदाखेरि के हो भन्दाखेरि गर्न खोजेको सरकार र गर्न खोजेको आयोग पनि त्यसलाई डिस्करेज हुने गरेर यस्ता गतिविधिहरू गरिनुहुन्न त्यो गतिविधिहरू गर्नुहुने छैन भन्ने कुरा पनि राख्न चाहन्छु र हामी सबैले पनि त्यो त्यो खालको विचार त्यो खालको भावना हामीले पनि सम्प्रेषण गर्न जरुरी छ र उहाँहरूलाई घर फर्केर आफ्ना समस्याका विषयहरू त्यो शक्तिशाली आयोगलाई एउटा विवरण उपलब्ध गराएर सहयोग गर्नको निम्ति पनि म आह्वान गर्न चाहन्छु धन्यवाद।
We'll be right back.